सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन मोबाइल दिनेश खबर को फेसबुक पेज में लाइव र लम्की को लम्की एफएम बाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में बिंदु चंद को नमस्कार। सुरुमा प्रसारण का प्रमुख खबरहरू। कैलाली का 1300 सुदूरपश्चिम का थप 54 जना में कोरोना पुष्टि। धनगढ़ी में संक्रमित को संख्या 500 नजिक। प्रदेश में झंडे 5700 जना कोरोना जीते। संचार गृह में आक्रमण करने कार्यवाही को मांग करते सुदूरपश्चिम को कानून मंत्रालय र इलाका प्रशासन में धरना। समाचार कक्षमें पत्रकार माथि कुटपिट करने एकजना पकड़ाऊ। भारतीय सीमा जोड़ने कैलाली र कञ्चनपुर का अधिकांश सड़क को निर्माण कार्य अलपत्र। कोरोना भाइरस को प्रभाव का कारण अपेक्षाकृत रूप में काम होना नसकेको भनाए। समझौता को 2 महीना पुगे सुदूरपश्चिम का लागि 20 वटा भेन्टिलेटर खरीद को प्रक्रिया अलपत्र। अन्तर्राष्ट्रिय उडान बन्द भएकाले खरीद र ढुवानीमा समस्या भएको दावी। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेश में हिजो 54 जना में कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, टनेदुरा अस्पताल र डोटी जिला अस्पताल को प्रयोगशाला में भएको परीक्षण में हिजो 54 जना में संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पताल में गरिएको परीक्षण में कैलाली का 13 जना में कोरोना पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ ने जानकारी दिनुभयो। श्रेष्ठ का अनुसार गोदावरी नगरपालिका का 2 महिला र 7 पुरुष करी 9 जना र धनगढ़ी उपमहानगरपालिका का 3 महिला र 1 पुरुष करी 4 जना में कोरोना पुष्टि भएको हो। अस्पताल का सूचना अधिकारी श्रेष्ठले वडा नंबर 5 का 2 महिला, वडा नंबर 6 का 1 महिला र वडा नंबर 8 का 1 पुरुष में कोरोना पुष्टि भएको बताउनुभयो। 4 जना थपिएसँगै धनगढ़ीमा संक्रमित को संख्या 440 पुगेको छ। सेती प्रादेशिक अस्पताल को प्रयोगशाला में पछिल्लो 24 घंटा में 434 जना को कोरोना परीक्षण गरिएको छ। उता डनेदुरा अस्पताल को प्रयोगशाला में पछिल्लो 24 घंटा में 68 जना को कोरोना परीक्षण भएकोमा थप 12 जना में संक्रमण पुष्टि भएको हो। अस्पताल का प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले दिएको जानकारी अनुसार बैतडी का 8, दार्चुला का 3 र बझाङ का 1 जना में संक्रमण पुष्टि भएको हो। बैतडी को दर्शचन्द नगरपालिका वडा नंबर 7 का 6 जना, ढिलासैनी गाउँपालिका का 2 जना, दार्चुला को शैलेश्वर नगरपालिका का 2 जना, महाकाली नगरपालिका वडा नंबर 4 का 1 जना र बझाङ को दुर्गाथली गाउँपालिका वडा नंबर 2 का 1 जना में संक्रमण पुष्टि भएको हो। यस्तै डोटीमा थप 29 जना में कोरोना पुष्टि भएको छ। जिल्ला अस्पताल को प्रयोगशाला में हिजो गरिएको परीक्षणमा थप 29 जनामा संक्रमण पुष्टि भएको हो। प्रयोगशालाका इन्चार्ज सौरभ श्रेष्ठले पछिल्लो 24 घण्टामा 145 जनाको परीक्षण गर्दा 26 पुरुष र 3 महिलामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार डोटीको सुलेखका 19 जना, दिपाली सिलगढी नगरपालिकाका 9 जना र आदर्श गाउँपालिकाका 1 जनामा कोरोना पुष्टि भएको हो। यसैसँगै सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 6590 पुगेको छ। संक्रमण पुष्टि भएका 5700ले कोरोना जितेका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। कैलालीको गोदावरी नगरपालिकामा कार्यरत कर्मचारीमा कोरोना संक्रमण भेटिएपछि कार्यालयले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरेको छ। मंगलबार सेती अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा उनीमा कोरोना पुष्टि भएको हो। कर्मचारीमा कोरोना संक्रमण भेटिएपछि नगरपालिकाले आजदेखि असोज 7 गतेसम्मका लागि स्वास्थ्य सेवा, फोहोर मैला व्यवस्थापन र दमकल सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको सूचना मार्फत जनाएको छ। यस्तै धनगढी उपमहानगरपालिकाको वडा कार्यालय सिल गरिएको छ। वडा नम्बर 14 को वडा कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि कार्यालय सिल गरिएको हो। सोमबार कार्यालयका 1 कर्मचारीमा कोरोना पुष्टि भएसँगै असोज 3 गतेसम्मका लागि कार्यालय सिल गरिएको वडा अध्यक्ष राम बजारी चौधरीले बताउनुभयो। उहाँले 3 गतेसम्म कार्यालयबाट कुनै पनि सेवा प्रवाह नहुने जानकारी दिनुभयो। दिनेश संचार गृहमा आक्रमण गरी पत्रकारमाथि कुटपिट गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको टोलीले धनगढी उपमहानगरपालिका वडा नम्बर 6 बाट कुटपिटमा संलग्न रहेको आरोपमा सरोज थापालाई पक्राउ गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले थापालाई जाई स्थित घरबाटै पक्राउ गरिएको जानकारी दिनुभयो। आक्रमण र कुटपिटमा संलग्न अन्यको खोजी भइरहेको विष्टले बताउनुभयो।
संचार गृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै कैलालीका पत्रकारहरूले आन्दोलन जारी राखेका छन्। सोमबार जिल्ला प्रशासन कार्यालय कैलालीमा एक घण्टा धरना दिएका पत्रकारले हिजो आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा धरना दिएका हुन्। संचार माध्यममा आक्रमण गर्ने समूहको पहिचान भइसक्दा समेत प्रहरीले सबैलाई पक्राउ नगरेको विरोधमा नेपाल पत्रकार महासङ्घ कैलालीको अगुवाईमा पत्रकार आन्दोलनमा उत्रिएका हुन्। नेपाल पत्रकार महासङ्घ कैलालीका अध्यक्ष जगत साउतले आक्रमण भएको पाँच दिन पुगिसक्दा समेत संलग्नलाई सबैलाई पक्राउ नगरेको दबावका लागि आन्दोलनमा उत्रिनु परेको बताउनुभयो। धरनामा सहभागी हुन हिजो जिल्लाभरिबाट पत्रकारहरू धनगढी पुगेका थिए। सुनौ धरनामा सहभागी भएका पत्रकारको भनाई जस्ताको त्यस्तै। नमस्कार, म प्रकाश मिश्र, अहिले राष्ट्रिय समाचार समितिमा काम गरिरहेको छु। कैलालीको धनगढीमा अवस्थित जुन दिनेश सञ्चार गृहमा सञ्चार गृहमै प्रवेश गरेर समाचार सम्पादनमा लागिरहेका पत्रकारमाथि आक्रमण भयो, यो जुन किसिमको आक्रमण भयो त्यो एकदमै निन्दनीय छ। त्योभन्दा पनि दुःखद कुरा के भने आक्रमणमा सहभागीहरूको तस्विर देखिरहँदा भिडियो देखिरहँदा पनि प्रहरी प्रशासनले अहिलेसम्म किटानी जाहेरी हुँदा पनि पक्राउ गर्न सकिरहेको छैन अथवा पक्राउ गरिरहेको छैन, यो सबैभन्दा दुःखद कुरा हो। तसर्थ हामी यतासँगै के भन्न चाहन्छौँ भने घटनामा संलग्नलाई चाँडोभन्दा चाँडो प्रहरीले पक्राउ गर्नुपर्छ, उनीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ, जुन चाहिँ चाँडोभन्दा चाँडो प्रहरीले गर्नुपर्छ, नत्र भने पत्रकारहरू कडाभन्दा कडा आन्दोलनमा जान बाध्य हुनेछ। नमस्ते, म चाँदनी आसारे, नेपाल पत्रकार महासङ्घ प्रदेश समितिको उपाध्यक्ष। यो जुन खालको धनगढीको दिनेश एफएम को एउटा सञ्चार गृहभित्रै प्रवेश गरेर गुण्डागर्दी शैलीमा जुन पत्रकारमाथि हमला भयो, यसको विरुद्धमा अहिले हामी सबै पत्रकारहरू आन्दोलनमा छौँ। किनभने एकदमै दादागिरी शैलीमा एकदमै एउटा पत्रकारमाथि समाचारकै विषयलाई लिएर त्यसरी आक्रमण गर्नु एकदमै निन्दनीय घटना छ, यसको घोर विरोध पनि गर्न चाहन्छु म। र यो दोषीलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गरेर त्यसलाई चाहिँ कारवाही गर्नका लागि हामीले जति अहिले आन्दोलनका कार्यक्रमहरू अगाडि सारिरहेका छौँ, अहिले यत्रो पाँचौँ दिनसम्म पुग्दा पनि राज्यले चाहिँ प्रत्यक्ष एउटा भिडियोमा नै त्यो अपराधीहरू देखिरहेको त्यो सार्वजनिक भएको अवस्थामा पनि उसलाई पक्राउ गर्न नसक्नु चाहिँ राज्यको कमजोरी पनि देखिएको छ यस्तो स्थितिमा। त्यसैले गर्दा यस्ता खालका अपराधीहरूलाई संरक्षण गर्दै जानियो भने जुन एउटा देशको चौथो अङ्गको रूपमा त्यो तथ्य घटनाहरू बाहिर ल्याउने पत्रकारहरूमाथि नै यसरी हमला गर्दै जानियो भने देशको विकास अथवा शान्ति सुव्यवस्था कस्तो होला, यस विषयमा चाहिँ राज्यले गम्भीर रूपमा सोचेर अपराधीलाई छिटोभन्दा छिटो यथाशीघ्र रूपमा चाहिँ पक्राउ गरोस् हामी चाहन्छौँ, र उसलाई कडाभन्दा कडा कारवाही पनि गरोस्। 26 गते भएको जुन आक्रमण घटना छ उनीहरूलाई पक्राउ गर्नका लागि आज पाँचौँ दिनमा आइपुगेका छौँ, र पाँचौँ दिन पुग्दा समेत पनि आक्रमणकारी पक्राउ गर्न सकिएको छैन। योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो आग्रह छ कमसेकम हामीले हिजो मात्रै माननीय मुख्यमन्त्रीज्यूलाई ध्यानाङ्कन पत्र बुझाएका छौँ, त्योभन्दा अगाडि यहाँको प्रमुख जिल्ला अधिकारी ध्यानाङ्कन पत्र बुझाएका छौँ। यति हुँदा समेत आक्रमणकारीलाई पक्राउ नगरेकाले र हिजो मुख्यमन्त्रीज्यूबाट पनि हामीले एउटा आश्वासन पाएका थियौँ र चाँडोभन्दा चाँडो आक्रमणकारीहरू पक्राउ पर्ने छन् भन्ने थियो, तर मुख्यमन्त्रीज्यूबाट आश्वासन हुँदा समेत यहाँको स्थानीय प्रहरी प्रशासनले चाहिँ अटेर गरेको जस्तो देखिएको छ, पक्राउ परेको अवस्था छैन। यस प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय जो यहाँको शान्ति सुरक्षा हेर्ने मन्त्रालय पनि हो, जो पत्रकारिता क्षेत्रको सञ्चार क्षेत्रको हेर्ने मन्त्रालय भएका कारणले हामीले यो मन्त्रालयमा चाहिँ धरना कार्यक्रम गरेका हौँ। यस्तै सञ्चार गृहमाथि आक्रमण गर्दै पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै कैलालीको ठिकापुरमा पनि धरना दिइएको छ। नेपाल पत्रकार महासङ्घ कैलालीको अगुवाईमा सुरु गरिएको आन्दोलन अन्तर्गत इलाका प्रशासन कार्यालय टिकापुरमा समेत धरना दिइएको हो। नेपाल पत्रकार महासङ्घ कैलालीकी उपाध्यक्ष दुर्गा देवकोटाको नेतृत्वमा टिकापुरमा पत्रकारहरूले इलाका प्रशासन कार्यालय अगाडि धरना आधा घण्टा धरना दिएका हुन्। धरनापछि आयोजित सभालाई सम्बोधन गर्दै नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिमका उपाध्यक्ष दुर्गा प्रसाद भण्डारीले समाचारकै विषयलाई लिएर गृह र पत्रकारमाथि आक्रमण हुने निन्दनीय र खेदजनक भएको बताउनुभयो। पत्रकार महासङ्घका केन्द्रीय पार्षद गणेश चौधरीले पत्रकारमाथि आक्रमण गर्न लोकतन्त्रमाथिको प्रहार भएको बताउनुभयो। प्रेस स्वतन्त्रता रहे मात्रै लोकतन्त्र रहने भएकाले पत्रकारमाथि हुने आक्रमणले लोकतन्त्रमाथि प्रश्न चिन्ह खडा गरेको बताउनुभयो। अर्का केन्द्रीय पार्षद मातृका तिमिल सिन्हाले पत्रकारले कानुनी दायरामा रहे आफ्नो दायित्व पुरा गरिरहेका बेला भएको आक्रमणको भर्सना गर्नुभयो। दबावमूलक कार्यक्रमको नेतृत्व गरेकी पत्रकार महासङ्घ कैलालीकी उपाध्यक्ष दुर्गा देवकोटाले सञ्चार गृहमै आक्रमण गरी कुटपिट गर्नुले पत्रकारको पेसागत र भौतिक सुरक्षाका विषयमा चिन्तित बनाएको बताउनुभयो। समाचारको विषयलाई लिएर गत शुक्रबार दिन धनगढीको दिनेश सञ्चार गृहमा प्रवेश गरेर एक समूहले समाचार कक्षमै पत्रकारलाई कुटपिट गर्नुका साथै कर्मचारीमाथि हातपात र दुर्व्यवहार
गरेको थियो। जिल्ला प्रशासन कार्यालय कैलालीले नागरिकता सम्बन्धीका सेवा स्थानीय तह अनुसार दिने भएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै स्थानीय तहलाई फरक फरक बार अनुसार सेवा दिने जनाएको हो। कार्यालयले गोदावरी नगरपालिकाका सेवाग्राहीलाई आइतबार र बुधबार, कैलाली गाउँपालिकाका सेवाग्राहीलाई सोमबार र बिहिबार, धनगढी उपमहानगरपालिकाका सेवाग्राहीलाई मङ्गलबार र शुक्रबार र चुरे गाउँपालिकाका सेवाग्राहीलाई सोमबार र बुधबार सेवा दिने व्यवस्था मिलाइएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन स्वास्थ्य सुरक्षा सतर्कता र सामाजिक भौतिक दूरी कायम गर्दै अर्को व्यवस्था नभएसम्मका लागि स्थानीय तह अनुसार सेवा दिइने जारी सूचनामा उल्लेख छ। कार्यालयले नागरिकता सम्बन्धी र नाबालक परिचय पत्र वितरण बाहेकका सेवा नियमित रूपमा प्रवाह गरिने जनाएको छ। दिनी संचार गृहमाथिको आक्रमणमा सत्तारूढ दल नेकपा निकट अनेरा सुबिका कार्यकर्ता समेत संलग्न रहेको खुलेको छ। गत 26 गते दिउँसो संचार गृहमा पुगेर पत्रकारमाथि कुटपिट गर्ने धनगढी उपमहानगरपालिका पाँच जायका प्रमोद खड्का र कुबेर खड्का अनेरा सुबिका कार्यकर्ता रहेको खुलेको हो। तर उनीहरूलाई प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। उनीहरू दुवैजना अनेरा सुबिउ कैलालीका जिल्ला सदस्य हुन्। अनेरा सुबिउले भने दुवैजनाको संलग्नतामा संगठनको कुनै भूमिका नरहेको जनाएको छ। अनेरा सुबिउ कैलालीका संयोजक कुमार बडैलाले उनीहरू दुवैजना जिल्ला कमिटी सदस्य भए पनि आक्रमण गरी पत्रकारमाथि कुटपिट गर्नु निन्दनीय भएको बताउनुभयो। उनीहरूको संलग्नतामा संगठनको कुनै भूमिका नरहेको बताउँदै कानुन अनुसार कारवाही गरिनुपर्नेमा जोड दिनुभयो। बडैलाले संचार गृहमाथि आक्रमण गर्ने जिल्ला सदस्यद्वय खड्गालाई सांगठनिक कारवाहीका लागि पनि छलफल भइरहेको बताउनुभयो। सुदूरपश्चिममा 20 भेन्टिलेटर खरिदको ठेक्का पाएको सप्लायर्सले अझै आपूर्ति गर्न सकेको छैन। प्रदेश सरकारको मन्त्री परिषदको बैठकको निर्णयअनुसार प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले खरिदका लागि ठेक्का गरेको भए पनि आपूर्तिमा ढिलाइ गरिएको छ। खरिदको ठेक्का पाएको हस्पिटिक इन्टरप्राइजेस प्राली काठमाडौँले 60 दिनभित्र आपूर्ति गर्ने भए पनि भनिए पनि 64 दिनसम्म भने भेन्टिलेटर आपूर्ति नगरिएको हो। अन्तर्राष्ट्रिय उडान बन्द भएकाले सामग्री खरिद र ढुवानीमा समस्या भएको दावी गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र हस्पिटेक इन्टरप्राइजेस प्राली काठमाडौँबीच गत असार 29 गते 60 दिनभित्र प्रदेशमा 20 भेन्टिलेटर आपूर्ति गर्ने सम्झौता भएको थियो। मङ्गलबार सम्झौता भएको 64 दिन बित्दा समेत भेन्टिलेटर आपूर्ति नगरिएको हो। तर प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र भने विभिन्न कारण देखाउँदै पन्छिरहेको छ। केन्द्रले आपूर्तिकर्तालाई निर्धारित समयभित्र भेन्टिलेटर आपूर्ति गरिसक्न ध्यानाकर्षण गराउनु पर्ने बेला प्रक्रिया अनुसार काम भइरहेको दावी गरेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निर्देशक डाक्टर गुणराज अवस्थी, नेपालको नियम अनुसार आउँदैछ नि त, आयो भने थाहा पाइहाल्नु। भेन्टिलेटर राख्न जरुरी छ भने सिधै अस्पतालमा जडा छ, जनरल अस्पतालमा छ, महाकालीमा छ, अरू नयाँ खरिद गर्ने त प्रक्रियाबाट आउँदैछ। आपूर्तिकर्ताले 60 दिनभित्र सामग्री आपूर्ति नगरी कानुनी उपचार खोज्ने प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले दावी गरेको थियो। तर अहिले अन्तर्राष्ट्रिय उडान बन्द रहेकाले आपूर्ति गर्न नसकिएको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले जनाएको छ। उता आपूर्तिकर्ता हस्पिटेक इन्टरप्राइजेस प्राली काठमाडौँले सो विषयमा प्रतिक्रिया दिन मानेन। तर प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीको भनाइ यस्तो छ, हामीलाई चाहिँ त्यो जानकारी के गराएको छैन, यसो आयो आएन भनेर होइन, अब हामी अस्ति त आउँदैछ भन्ने कुरा हामीलाई त्यही भनेको छ होइन, अब हामी त आउँदैछ, अब काठमाडौँ पुगिसक्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, हामीलाई चाहिँ काठमाडौँ आइपुग्यो भन्ने कुरा गरेको थियो अस्ति होइन, अब त 1-2 दिनमा आइहाल्छ भने त किन खोजनीति गर्ने भन्ने कुरा भयो होइन, सुदूरपश्चिम सरकारको मन्त्री परिषदको बैठकले गत चैत 27 गते सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालका लागि 3-3 तथा पहाडी 7 जिल्लाका लागि 2-2 भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको थियो। 5,65,50,000 आपूर्तिको सम्झौता भएका 20 भेन्टिलेटर धनगढी कहिले पुग्ने हो, कहिले सञ्चालनमा ल्याइने हो भन्ने विषयमा टुङ्गो लागेको छैन। पुनः प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निर्देशक अवस्थी, जति दिन पुगे पनि खरिदानको परिधिभित्र आउँदैछ भन्न सकिँदैन, त्यो अन्तर्राष्ट्रिय उडानहरू कहिले हुन्छ तब मात्रै हुन्छ, खरिदानको परिधिभित्रबाट आउँछ कहिले आउँछ अझै भन्न सकिँदैन। प्रदेशभर अहिले 12 भेन्टिलेटर मात्र उपलब्ध छन्। कोरोनाका गम्भीर बिरामीको संख्या वृद्धि हुँदै गएमा समस्या हुने देखिएको छ। तर स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले भने आपूर्तिकर्तालाई ताकेता गरेको छैन। दिनेश, एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
कञ्चनपुरको महाकाली नगरपालिकाले पर्यटन प्रवर्धन गर्न गुरुयोजना निर्माण गरेको छ। नगरपालिका क्षेत्रमा पर्यटक भित्राई आर्थिक गतिविधिमा तीव्रता दिनका लागि पर्यटकीय गुरुयोजना बनाई कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। पर्यटकीय पर्यटकीय गुरुयोजनामा शहीद पार्क निर्माण गर्ने, भ्युटाउ निर्माण, बुद्धको ठूलो मूर्ति स्थापना गर्ने, जनजाति होमस्टे स्थापना गर्ने र नगरपालिकाका 19 ठाउँमा पिकनिक स्पट निर्माण गर्ने लगायत रहेका छन्। पर्यटकीय क्षेत्रमा जाने सडकको स्तरोन्नति गरी कालोपत्र गर्ने कार्यलाई समेत गुरुयोजनामा राखिएको छ। पूर्व पश्चिम राजमार्गदेखि भारतीय सीमा जोड्ने कैलाली कञ्चनपुरका अधिकांश सडकको निर्माण कार्य अलपत्र परेको छ। पूर्व पश्चिम राजमार्गबाट दक्षिणतरीतिरका गाउँ बस्तीको व्यापार र आर्थिक गतिविधिमा सुधार ल्याउनका लागि सरकारले आर्थिक वर्ष 2073-74 9 सडकको निर्माण कार्य सुरु गरेको थियो। तर भारतीय सीमा जोड्ने उत्तर र दक्षिणका अधिकांश सडकको निर्माण अहिले अलपत्र परेको हो। कतिपय सडकको निर्माण अवधि पूरा हुँदा पनि काम सुस्त गतिमा भइरहेको छ। ठेक्का सम्झौतामा भएको ढिलाइ र कोरोना प्रभावका कारण अपेक्षाकृत रूपमा काम गर्न नसकेको दावी गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टले तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक। नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म रोशन भट्ट। संघीय सरकारको तराई मधेस सडक विशेष पूर्वाधार कार्यक्रम अन्तर्गत निर्माण भइरहेका भारतीय सीमा जोड्ने कैलाली कञ्चनपुरका अधिकांश सडकहरू अलपत्र परेका हुन्। आर्थिक वर्ष 2073-74 सालदेखि निर्माण सुरु भएका सडकहरू अलपत्र परेका हुन्। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख अर्जुन कुमार बम। मकसद के थियो भने दक्षिण सीमा नाकाबाटै हाम्रो राजमार्ग कनेक्सन गर्ने भनेर सिद्धान्त थियो। सबै बाटोहरू त्यसरी जोडिने थिएनन् कि विभिन्न भएर अब यो नाम चेन्ज गरेर अहिले तराई मध्ये सडक विशेष पूर्वाधार कार्यक्रम भन्छ त्यसलाई। यस्तो हो, गत विगतमा सम्पन्न पनि भएको छन् होइन। अहिले हामीसँग चालु भनेको चन्दन चौकी फुलवारी भन्ने छ एउटा, अब सान्सना बाटा त छन्, फेरि त्यसमा धेरै नै छन् सान्सना बाटा। कैलालीमा चन्दन चौकी, तुलसीबारी कनरी सडक, बौनिया झपाई मौर्या घाट सडक, ढुडेझारी टिकापुर सडक र बौनिया भजनी गुलरिया घाट सडक निर्माणाधीन छन्। कञ्चनपुरमा भुराकोट बेलौरी गुलरिया सडक, खजुरी भन्सारदेखि बेलौरी दैजी सडक, दुधार सुन्दरनगर झोलङ्गे पुल एयरपोर्ट सडक, पिपल चौतारा देवस्थान झोलङ्गे पुल सडक निर्माणाधीन अवस्थामा छन्। कुनै विचार थप भएर आएन, कुन चाहिँ गत विगतका दायित्व के भने ती चालु नै छन्। यस्तो छ पर्वत, त्यो चन्दन चौकी फुलबारी त हामीले लगभग यो कार्तिकसम्म सक्छौँ होइन। अलिकति कोभिडले गर्दा अलिकति ढिलो भएको छ, धेरै काम बाँकी छैन, सकिन लागेको अवस्था छ होइन। अब गत साल जुन अब जेतिर ठेक्का लागेका हुन्छन्, अब त्यसमा चाहिँ साल वर्षि ठेक्का थिए, अब ती चाहिँ अब कोरोनाले काम अलिक धेरै जस्तो काम हुन सकेका छैनन्। उक्त सडकहरूको निर्माण कार्य सम्पन्न भए कैलाली र कञ्चनपुरमा आर्थिक विकास सँगै पर्यटन विकासमा पनि टेवा पुग्ने विश्वास गरिएको छ। तर सडक निर्माणमा भइरहेको ढिलाइका कारण समस्या भइरहेको छ। फेरि एकपटक सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख बम। सरकारले अब 4-6 महिना थप गर्ने भनेको छ, कारणले त्यो चाहिँ कुनैमा त सुरुवात भएको छन्, कुनैमा सानसाना काम चाहिँ सकिया छन्, त्यस्तै छन्, सबै चाहिँ सकिया छैन, किनभने चन्दन चौकी चाहिँ अहिले चालु नै छ। 10 सडकमा कतिपय केही किलोमिटर सडक कालोपत्र भएको छ, तर कालोपत्र सम्पन्न भएको केही महिनामै सडक भत्किएको पनि देखिन्छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार। र डडेलधुराको अमरगढी नगरपालिका 3 रहेको धार्मिक शक्तिपीठ कटाल थान क्षेत्रको पर्यटन पूर्वाधार निर्माण कार्यको काम सुरु भएको छ। पर्यटन पूर्वाधारका लागि संघीय सम्पूरक अनुदानबाट 1,42,00,000 लागतमा कटाल क्षेत्र पर्यटन पूर्वाधारको विकास सुरु भएको हो। कटाल थान पर्यटकीय दृष्टिकोणले पनि सम्भावना बोकेको क्षेत्र भएकोले प्रचार प्रसार मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सो कार्य अघि बढाइएको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। अमरगढी नगरपालिकाले पर्यटन पूर्वाधार निर्माण कार्यको लागि आलोक कन्स्ट्रक्सनसँग 2 सम्झौता गरेको उहाँले बताउनुभयो। कटाल क्षेत्रको पर्यटन पूर्वाधार विकासका लागि त्यस क्षेत्रमा तलाव निर्माण गर्ने, कम्पाउन्ड वाल निर्माण, बाटो तथा शब्दाह गृह बनाउने योजना रहेको नगरपालिकाका इन्जिनियर कविन्द्र भट्टले बताउनुभयो। उहाँले यी पूर्वाधार निर्माण पश्चात सो क्षेत्रको आकर्षण बढ्ने विश्वास लिएको बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीका 13 सहित सुदूरपश्चिमका थप 54 जनामा कोरोना पुष्टि। धनगढीमा संक्रमितको संख्या 500 नजिक। प्रदेशमा झण्डै 5,700 कोरोना जिते। संचार गृहमा आक्रमण गर्नेलाई कारवाहीको माग गर्दै सुदूरपश्चिमको कानुन मन्त्रालय र इलाका प्रशासनमा धरना। समाचार कक्षामै पत्रकारमाथि कुटपिट गर्ने एकजना पक्राउ। भारतीय सीमा जोड्ने कैलाली र कञ्चनपुरका अधिकांश सडकको निर्माण कार्य अलपत्र। कोरोना भाइरसको प्रभावका कारण अपेक्षाकृत रूपमा काम हुन नसकेको भनाई।
सम्झौताको दुई महिना पुगे पनि सुदूरपश्चिमका लागि 20 भेन्टिलेटर खरिदको प्रक्रिया अलपत्र अन्तर्राष्ट्रिय उडान बन्द भएकाले खरिद र ढुवानीमा समस्या भएको दावी देश दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।